मगर सङ्घ पाल्पा र कुवेतको एउटा फुलको काम गर्ने सिलसिलामा यसभन्दा अगाडि एक वर्ष अगाडि नै यहाँबाट मायाको चिनो हाम्रो हरिबहादुर सरले मलाई हस्तान्तरण गर्नुभएको थियो। सायद बलबहादुर सरको सिग्नेचर सहितको पत्र मैले बास्टारीमा रिसिभ गरेर डाइरेक्ट लिएर गएको थिएँ। त्यति बेला म यहाँ कसैसँग पनि कम्युनिकेसन हुन सकिनँ, कसैसँग सम्पर्क गर्न सकिनँ, बास्टारीबाट रिसिभ गरेर गएको थिएँ। त्यो लगत्तै मैले कुवेतमा लगेर एउटा हस्तान्तरण गर्ने भन्दा सूचना थाहा पाउने बित्तिकै त्यहाँका मगर दाजुभाइहरू यति उत्साहित हुनुभयो कि म यस्तो ठाउँमा मगर बस्तीमा हुर्केको मान्छे त्यहाँ गएर पनि म आफ्नै गाउँको यही सेरोफेरोमा मगर बस्तीमै रहेँ जस्तो गरेर उहाँले कार्यक्रममा आयोजना गर्नुभयो। त्यस कार्यक्रममा म गएर सहभागी भएँ। त्यहाँ मायाको चिनो हस्तान्तरण गर्दा गर्दै अब कुवेतमा महिलाहरू टाइट भएको ठाउँमा चार पाँचजना कार्य समितिमा प्रथम महिला उपाध्यक्षदेखि रहेर त्यसभित्र जिम्मेवारी महत्त्वपूर्ण पोस्ट सम्हालेर बस्नुभएको दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूले गुनासो गर्नुभयो मगर सङ्घ पाल्पाले चिनो त पठाइदियो, पुरुषहरूलाई मात्रै हेऱ्यो, महिलाहरूलाई त बिर्सिनु भएछ। हामी पनि क्रिकेटमा महिलाहरू पनि छौँ नि भन्नुभएको थियो त्यति बेला। मैले त्यो एउटा त्यो प्रसङ्गमा निकालेको, उहाँले चाहिँ हामीलाई चाहियो भन्दैन, उहाँले त्यति बेला राख्नुभयो। मलाई कार्य समितिभित्र हुनुहुन्छ भन्ने थाहा थियो, प्रत्यक्ष खुलेर आएर मैदानमा चाहिँ नि कार्यक्रममा कुवे जस्तो ठाउँमा उहाँहरू हिँड्नुहुन्छ भन्ने मलाई पनि थाहा थिएन। उहीँ म पत्रकारिता गर्थेँ होइन, त्यहाँको कानुन त्यस्तै खालको भएको हुनाले तिन चारवटा दिदीबहिनीहरू चाहिँ अझै पनि खुला रूपमा राम्रो कम्पनीमा काम गर्नुहुन्छ, राम्रो तब खानुहुन्छ र अनि मगर सङ्घलाई एक प्रकारले नेतृत्व गरेर हिँड्नु भएको छ। जसमध्ये तामाङ घेदुङको साथीहरू म्याक्सिमम् हुनुहुन्छ भने त्यसको पछि पछि मगर साथीहरू पनि म्याक्सिमम् हुनुहुन्छ। त्यही मगर सङ्घको चिन्ह लगाएको उसमा उहाँहरूले खुसी भएर यो एउटा मगर सङ्घको लागि प्रमाणपत्रको रूपमा पठाउनु भएको छ, पत्रको रूपमा। अहिले त म पुलको रूपमा यता उता गरेँ, अर्को पटकबाट पाल्पाको आफै नेतृत्वमा पुग्नु भएको छ टेक राजकोटी मगर यहाँ चर्च रहेको साथी। अर्को पटक सायद डिसेम्बरमा आउनुहुन्छ, उहाँ खुद आएर यहाँ चाहिँ भेटघाट गर्नुहुन्छ आफैले। अध्यक्ष चाहिँ नि गुन्मीबाट यो रिणीबाट बसाइसकेर अहिले भर्खरै भएर जानुभएको छ मित्र सिंह जानी मगर। उहाँले छुट्टीमा आउँदाखेरि पाल्पाको मगर कार्यालयमा गएर भेट्ने भनेर मसँगबाट टेलिफोन नम्बर ल्याउनु भयो हरि सरको। हरि सरसँग सम्पर्क हुन सकेन, बलबा सरको नम्बर ल्याउनु भएको, उहाँले रिसिभ गर्नुभएको छ। उहाँको पनि धेरैपटक फोन गर्नुभएको छ, जाँदै त यहाँ बसेर उहाँले रिसिभ गर्नुभएको छ। गएपछि ल भाइ ताफै गएर यो चाहिँ सानो चिनो चाहिँ तैँले हस्तान्तरण गर्दै है भन्नुभएको थियो। अनि मैले अहिले आउने बेलामा चाहिँ म जाँदैछु ल के छ व्यवस्था भनेर भनेको। उहाँले चाहिँ हिजो चाहिँ यो ब्याङ्कमा चाहिँ पैसा पठाइदिनु भएको रहेछ, पत्र चाहिँ उसमा फेसबुकमा एट्याच गरेर पठाइदिनु भएको थियो। भर्खरै अहिले रिसिभ भएर मैले सँगै जाने उपलब्ध गरेर भनेको थियो, उहाँ आइसकेपछि पठाइदिनु हो। एउटा खुसीको कुरो होइन, दुईवटा देशको बिचमा रहनुभएका मगर दाजुभाइहरूलाई नजिक बनाउने काममा म एउटा पालपाली मगरात थलोमा जन्मिएको बाहुनले एउटा भूमिका गर्नु पाउनु पनि ठुलो आफूलाई सबभन्दा ठुलो कुरो हो है। त्यसमध्ये मगर सङ्घ मलाई खुसी लाग्छ कुवेतमा बसेर पनि कुनै जातीय तौरले भन्दा पनि एउटा सामाजिक तौरले चाहिँ नि 75 जिल्लामा भएका मगर दाजुभाइहरूलाई समेटेर उनीहरूलाई अप्ठ्यारो परेको बचत सङ्गलन गर्छन्, मासिक बचत सङ्गलन एक आपसमा चाहिँ लगानी गर्ने त्यसैलाई यो गर्ने गर्छन्। अनि राम्रो राम्रो व्यक्तिहरू यही लुम्बिनी समाज नेपाल कुवेत भनेर हामीले 6 जिल्लालाई समेटेका छौँ। यसैका संरक्षक हुनुहुन्छ वसन्त थापा मगर, हिरा दरनामी, उहाँहरू यही बोर्डमा माथि नेतृत्वमा हुनुहुन्छ। जस्तो मित्र सिंहदारी पनि गर्नुभयो, जमिन समाजसँग पनि आबद्ध हुनुहुन्छ, उहाँ संरक्षक हुनुहुन्छ। सबै पाल्पासित सेरोफेरोका व्यक्तित्वहरू अरू संस्थासँग पनि नजिक हुनुहुन्छ। पत्रकार साथीहरू पनि मगर सङ्घका जस्तो जय आलिमा मगर भन्ने चाहिँ यसभन्दा अगाडि चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले म उहाँको ठाउँमा उपाध्यक्ष भएको छु, उहाँ सल्लाहकारमा बस्नु भएको छ जय आलिमा। दुई तिनजना पत्रकार साथीहरू पनि मगर सङ्घबाट का साथीहरू हुनुहुन्छ, राम्रो छ उहाँहरूको गतिविधि, उहाँ क्रियाशील हुनुहुन्छ। लखन थापा यो भलिबल प्रतियोगिता वार्षिक रूपमा गर्नुहुन्छ, अनि माघे सङ्क्रान्तिमा चाहिँ नि मगर समुदायको एउटा प्रचलनको त्यहाँ प्रवासी भूमिमा पनि यो खानाहरू कि मगर अनुसारको यो बारा बनाउने त्यो सबै बनाएर उहाँहरू सार्वजनिक कार्यक्रममा आयोजना गरेर गर्नुहुन्छ। गतिविधि चाहिँ एकदम राम्रो तरिकाले चलेर त्यही अनुसार यहाँ पत्र छ, मैले छोटो पढेर सुनाउँछु है। मिति 25 जुन 2016, श्रीमान अध्यक्षज्यू, मगर सङ्घ पाल्पा नेपाल,
विषय जानकारी गराइएको सम्बन्ध उपरोक्त सम्बन्धमा नेपाल मगर सङ्घ पाल्पाले गत वर्ष मगर सङ्घ कुवेतलाई हाम्रा अत्यन्त मिलनसार तथा सहयोगी मित्र पाल्पा थाई निवासी पत्रकार नवराज पन्तसँग पठाएको मायाको चिनो चौध थान पाल्पाले ढाका टोपी र मैत्रीपूर्ण पत्रले हामी हर्षव्यो भएका छौँ। अत यस खुसीको घडीमा हाम्रो तर्फबाट पनि सम्झना तथा संस्थागत कार्य प्रयोजनमा केही मात्रामा भए पनि सहयोग मिलोस् भनी उहाँ पत्रकार श्री नवराज पन्थी हाल नेपाल विधामा गएको अवसर पारि नेहरू 10,000 शुल्क रसिद नथि गरिएको यसै पत्र मात्र जानकारी गराउन चाहन्छौँ। अन्त्यमा मगर सङ्घ पाल्पाको हमेसा उत्तर उत्तर प्रगतिको कामना गर्दै हामी दुई मगर सङ्घ बिचको सम्बन्ध तथा भाइचारा अझै प्राङ्गण होस् भन्ने कामना गर्दछौँ। धन्यवाद। जय मगरा, जय मगर सङ्घ। भवते मित्र बहादुर सिंहजाली मगर अध्यक्ष नेपाल मगर सङ्घ कुवेत पाल्पा कुवेत भनेर उहाँले स्मरण गराउनु भएको छ। यो चाहिँ म हजुरलाई जस्ताको तस्तै